आफ्नो पार्टीले दलको मान्यता पाएपछि माधव कुमार नेपालले विविध विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। सरकारमा सहभागी हुनुदेखि नेकपा एमालेबाट अलग्गिनेको औचित्य पुष्टि गर्ने प्रयास नेपालले गरेका छन्। सहयोद्धाहरूले साथ छोडेको विषयमा पनि उनले मुख खोलेका छन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सरकारमा सहभागी हुने औपचारिक घोषणा गरेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले गठबन्धनको सरकारमा छिट्टै सहभागी हुने बताएका हुन्। हामी सरकारमा अवश्य पनि सरकारमा सहभागी हुनेछौँ। सरकारको एउटा गठबन्धन पाँच जुन दल भन्ने गरिन्थ्यो हिजो भन्दाखेरि गाह्रो थियो, हामी पनि थियौँ त्यहाँ, तर औपचारिक रूपमा भन्न गाह्रो परिरहेको थियो। नेपालले राष्ट्रिय कार्यकर्ता भेलाको भावना अनुसार नै नयाँ पार्टी बनाएको बताएका छन्। अध्यक्ष नेपालले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू अप्ठ्यारोमा पर्ने भएकाले मात्र त्यसबेला पार्टी दर्ता नगरेको उनले बताए। यद्यपि अहिले साथ छाडेका नेताहरूले विभिन्न नाममा दल दर्ता गराएको त्यो अहिले कायमै रहेको उनले बताए। अहिले परिस्थितिमा परिवर्तन आएको र केपी शर्मा ओलीको कब्जामा रहेको पार्टीमा गुम्सिएको अवस्थाबाट निकास पाएको बताए। तर हिजोदेखि साथ दिएका कतिपय नेताहरूले अहिले साथ छाडेको भन्दै उनले उनीहरूसँग गुनासो नरहेको बताए। सबैले मलाई नै जिम्मेवारी सुम्पिनु भएको थियो र मेरा सहयोद्धाहरूले मलाई पुरै साथ दिनुभएको थियो। आज सहयोद्धा मध्ये कतिपय अहिले मेरो साथमा हुनुहुन्न। यस्तो हुने गर्दछ, 32 सालका सहयोद्धाहरू कतिपय साथमा छैनन्, माले कालका सहयोद्धाहरू कतिपय छैनन्, एमाले कालका सहयोद्धाहरू केही छैनन्, तर हाम्रो यात्रा निरन्तर रूपमा जारी रहेको छ। फेरि ती सहयोद्धाहरू यो यात्रामा समावेश हुन सक्नुहुन्छ, ती सहयोद्धाहरूको बारेमा मैले गुनासो गर्नुपर्ने केही पनि छैन। नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली दक्षिणपन्थी भाषमा भाषिएकाले नयाँ पार्टी खोल्नु परेको प्रष्टीकरण दिएका छन्। नयाँ पार्टी दर्ता गरेपछि बिहिबार पहिलोपटक पत्रकार सम्मेलन गर्दै अध्यक्ष नेपालले ओलीले नेकपा एमालेलाई दक्षिणपन्थी भाषमा फसाउँदै लगेको, मार्क्सवादी मूल्य मान्यतालाई तिलाञ्जली दिएको तथा पार्टीका क्रान्तिकारीहरूलाई निष्कासन गर्दै गएपछि बाध्यतावश नयाँ पार्टी गठन गरेको बताएका हुन्। ओलीले पार्टीमा भेदभाव र अन्यायपूर्ण व्यवहार गरेको र नेकपा विभाजनमा भूमिका खेलेको आरोप समेत लगाए। केपी ओलीजी 9 महाधिवेशनबाट निर्वाचित भएका अध्यक्ष, 5 वर्षको निम्ति उहाँ निर्वाचित भएको व्यक्ति हो, झिनो मात्रै जितेको व्यक्ति हो, तर उहाँले आफूलाई सर्वशक्तिमान ठान्न पुग्नु भयो। पार्टीलाई संस्थाको रूपमा चलाउने कामै गर्नु भएन, पार्टीमा भेदभाव गर्न थाल्नुभयो, कार्यकर्ताहरूमाथि अन्याय गर्न थाल्नुभयो। उहाँले प्रत्येक कार्यकर्ताहरू उहाँको प्रशंसक छन् कि छैनन्, हिमायती छन् कि छैनन्, उहाँप्रति समर्पित छन् कि छैनन्, बड व्यक्तिप्रतिको समर्पण खोज्नुभयो। नेपाल र विश्वको इतिहासमा समेत दक्षिणपन्थीहरूको ज्यादतिबाट विद्रोह गर्ने चलन रहेको भन्दै आफूहरूले पनि त्यसै गरेको बताए। आफ्नो पार्टीमा देशभरका क्रान्तिकारी नेता कार्यकर्ता रहेको भन्दै ओलीबाट पीडित भएकाहरू आफ्नो पार्टीमा त्यस्ता कार्यकर्ता आउने क्रम जारी रहेको दावी समेत गरे। नेपालले आफ्नो पार्टी जनआधारित पार्टी हुने दावी गरेका छन्। समाजलाई आर्थिक सामाजिक रूपान्तरण गर्ने पार्टी बन्ने उनको दावी छ। उनले पार्टी पदाधिकारी राष्ट्रिय सम्मेलनबाट गठन गरिने जानकारी दिए।